मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो भन्नुपर्छ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसमा को तर्फबाट म प्रस्तुत हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो मिथिला बहसमा हामीले विभिन्न व्यक्तित्वहरूका साथ यहाँहरू माझ उपस्थित भएका छौँ र त्यही सिलसिलामा आज पनि हामीले यस्तो एउटा व्यक्तित्व लिएर हामी यहाँहरू माझ उपस्थित भएका छौँ र उक्त व्यक्तित्व जुन हामीले के देखिराखेका छौँ भने नेपालमा अहिले युवा पुस्ताहरू नेपालमा केही पनि हुँदैन भन्ने खालको र सबै कुराहरू विदेशमै गएपछि हामीले चाहिने सम्पूर्ण लाभ लिन सकिन्छ भन्ने खालका त्यो दृश्यहरू हामीले देख्छौँ। तर वास्तवमा त्यो अवस्था होइन र यस्तो व्यक्तित्व आज उहाँका हामी कुरा सुन्नेछौँ र उहाँले के भन्नुहुन्छ, कसरी आश्वस्त पार्नुहुन्छ, एउटा युवा पुस्ताको सशक्त प्रतिनिधित्व गर्ने व्यक्तित्वका साथ आज हामी उपस्थित भएका छौँ र साँच्चै भन्न पर्दाखेरिमा उहाँ पार्टीगत रूपमा एउटा सबैभन्दा कान्छो कार्यकारिणी प्रमुख पनि हुनुहुन्छ हामीलाई जानकारी भएसम्म र उहाँ पेसाले सिभिल इन्जिनियर पनि हुनुहुन्छ र यही मुलुकको भविष्य देखेर उहाँ यही नै लागिराख्नु भएको छ र उहाँ हुनुहुन्छ मिलन पाण्डे र मिलन पाण्डे विवेकशील साझा पार्टीको संयोजक पनि हुनुहुन्छ र मैले आज उहाँसँग विशेष गरेर वर्तमान नेपालको राजनीतिक अवस्था र युवा सरकारमा छलफल चलाउने छु र यस कार्यक्रममा मैले मिलन पाण्डेज्यूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ मिलनजी यहाँलाई। हजुर नमस्ते। पक्कै पनि यहाँ एउटा युवाको प्रतिनिधित्व गर्ने व्यक्तित्व पनि हुनुहुन्छ र सबै भविष्य नेपालभित्रै यहाँले देख्नु भएको छ। तर हामीले चाहिँ नि हेर्दै गर्दाखेरिमा देशको राजनीतिक अवस्था त्यति सरल देखिराखेका छैनौँ। हामीले के देख्यौँ, हामी ठिक छौँ छैनौँ के छौँ, तर यहाँ सबै कुरा यहीँबाट प्राप्त गर्न सकिन्छ भन्ने खालको यहाँको जुन भावना छ, यो कसरी देख्नुभयो र कसरी सम्भव देख्नुभयो यहाँले? यो चाहिँ तपाईँ नेपाललाई हेर्नुहुन्छ भने यहाँ चाहिँ यो देश बनाउनलाई के गर्नै पर्दैन, खालि नबिगार्दै पुग्छ जस्तो लाग्छ कि होइन। तर केही वर्ष यता चाहिँ हामीले यो नेचुरल डेभलपमेन्ट बाहेक यो देशमा केही पनि भएको छैन। प्राकृतिक रूपमा जे हुनु पर्थ्यो एउटा बच्चालाई त्यतिकै छोडिदिने हो भने पनि ऊ त ग्रो त गर्छ नि त, बढ्न त बढ्छ। नेपाल पनि आफै छोड्दाखेरि अझ बिगार्दै पनि डेभलप भएको मुलुक हो जस्तो लाग्छ अहिलेसम्म जति भएको छ। त्यो भएर त धेरै सम्भावना छ। तपाईँको हाम्रो प्राकृतिक सम्पदादेखि लिएर त्यसपछि आएर तपाईँको सांस्कृतिक सम्पदादेखि लिएर नेपालको क्लाइमेट, पर्यटकीय एउटा सम्भावना, कृषिको हिसाबले अर्को सम्भावना, जलस्रोतको त अब तपाईँ हामी अब भनौँ न एसियाकै राम्रो अथवा संसारकै दोस्रो भनेर पनि क्लेम गरेर हुन्छौँ। जलस्रोतमा राम्रो छ। त्यो सँगसँगै अहिले चाहिँ एउटा नेपाल यस्तो कालखण्डमा छ जसलाई चाहिँ पपुलेसन बोनस भनिन्छ। त्यो भने चाहिँ नेपाल चाहिँ अहिले एकदमै युवा देश हो। आधा जनसङ्ख्या 24 वर्ष मुनि छ भनेपछि यो जनशक्तिको हिसाबमा पनि नेपाल चाहिँ एकदमै गर्न सक्ने प्रोडक्टिभ उमेरमा छ। नेपालको उमेर एकदमै प्रोडक्टिभ छ अहिले। त्यही भएर एकदमै सम्भावना बोकेको यहाँ रिसोर्सेसहरू छ, ह्युमन रिसोर्स छ, नेचुरल छ, कल्चरल रिसोर्सेस छ। त्यो सबै हिसाबले चाहिँ एकदमै सम्भावना छ। तर अलिकति फिक्स गर्नुपर्ने कुरा चाहिँ राजनीति हो। राजनीतिलाई फिक्स गर्न सक्यो, अलिकति सुधार्न सक्यो, बनाउन सक्यो र राजनीति चाहिँ राम्रो मानिसले गर्न सक्यो र राजनीतिले चाहिँ आम नागरिकलाई त वातावरण बनाउन सक्यो भने यो देश बन्छ भन्ने विश्वास छ। त्यही भएर हामी यता छौँ। पक्कै पनि यहाँले राजनीतिमा राम्रा मान्छेहरू भन्ने खालको कुरा ल्याउनु भयो कि अहिलेसम्म राजनीति गर्ने जुन नेपालका एउटा राजनीतिक व्यक्तित्वहरू छन् उहाँहरू राम्रो हुनुहुन्थेन भन्ने आशा हो यहाँको? जस्तै के कन्टेक्स्टमा भन्ने हुन्छ, लोकतन्त्रको फाइटको लागि उहाँहरू राम्रो कि नराम्रो भन्दाखेरि राम्रो सफल हुनुभएको छ। एक त जनाले लोकतान्त्रिक बनाउने अहिले यो केही समय यताको घटना हेर्ने हो भने त्यसमा नै क्वेसन चिन्ह त होला, तर 62-63को आन्दोलनसम्मको उहाँहरूको कन्ट्रिब्युसन हेर्ने भने राम्रो हो। तर त्यो पछिको नेपालको आवश्यकता के थियो भन्दाखेरि त तपाईँको शिक्षा, स्वास्थ्य, घाँस बाँस, कपास, रोजगारी थिए नि त।
आधारभूत आवश्यकता देशको, त्यो डेलिभर गर्न चाहिँ उहाँहरू सफल हुनुभयो भन्दाखेरि मैले सक्षम असक्षम भनेर क्लेम गरेर राख्नै पर्दैन। उहाँले त्यो डेलिभर गर्नुभयो भनेर सोधिराख्दाखेरि गर्नु भएन, त्यही भएर उहाँहरू असफल हुनुभयो। त्यही भएर कुन मानेमा असफल र कुन मानेमा सफल भन्दाखेरि चाहिँ लडाइँ लड्ने, लोकतन्त्र इस्टाब्लिस गर्नेमा चाहिँ एक चरणको उहाँले सफलता हासिल गरे हो। तर नागरिकको जीवनलाई सहज बनाउने, नागरिकको आवश्यकतालाई पूर्ति गर्ने कुरामा चाहिँ उहाँहरू एकदमै असफल नै हो भन्नाले अब यो कुरा यहाँले चाहिने यहाँ एउटा लेखक पनि हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ र पेसाले अगाडि पनि मैले यहाँलाई मेन्सन गरेँ, यहाँ चाहिँ नि इन्जिनियर पनि हुनुहुन्थ्यो। तर त्यो सबै कुराहरूको बावजुद पनि यहाँले धेरै राम्रा लेखहरू पनि, धेरै गहकिला लेखहरू पनि लेख्नु पनि हुन्छ र तर यस्तो व्यक्तित्वले राजनीतिक रूपमा अहिले एउटा पार्टीको भनौँ न विवेकशील साझा पार्टीको लगभग कार्यकारिणी प्रमुख पनि यहाँ हुनुहुन्छ र अथवा संयोजक पनि हुनुहुन्छ। अनि यो लेखकहरू त्यसरी चाहिँ नि कार्यकारिणीमा गएका लगभग उदाहरणहरू कमी छन् र राजनीतिक नेतृत्व र लेखकहरू बिचको जुन एउटा तारतम्य हो नि त, भनेपछि कतै तपाईँको लेख हराउने त होइन? तपाईँको चिन्ताको लागि धन्यवाद। तर म सुरुमा मैले राजनीतिबाट सुरु गरेँ हो। म लेखक त धेरै पछाडि भएको, मैले राजनीति सुरु गरेको 8 वर्ष अगाडि हो। लेखक चाहिँ लेख्न थालेको, म लेखक पनि भन्न रुचाउन्न, मैले लेख्न थालेको चाहिँ अथवा पत्र पत्रिकामा त्योभन्दा अगाडि आफैसँग लेख्थेँ होला। त्यो चाहिँ 4-5 वर्ष भयो। त्यही भएर म पुरानो राजनीतिज्ञ हुँ, नयाँ लेखक हुँ मेरो लागि चाहिँ। त्यही भएर यो लेखक भएर राजनीतिमा आएको होइन। राजनीति गरिराख्दाखेरि चाहिँ आफूलाई अभिव्यक्त गर्नको लागि मेरा विचारहरू, मेरा पीडा, आक्रोशहरू चाहिँ म कहिले भाषण गरेर, कहिले अन्तर्वार्ता दिएर, कहिले लेखेर पोख्छु। त्यो चाहिँ मेरो एउटा पोखिने माध्यम हो। त्यही भएर यो पोखिने माध्यम चाहिँ सायद म छोड्दिनँ होला। म इन्जोय गरिरहेको छु, लेखेर आफूलाई एक्सप्रेस गर्नको लागि आफ्ना पीडाहरू पोखेर हल्का हुने प्रयास गरेर हुन्छु। त्यही भएर सकिन्छ जस्तो लाग्छ। विशेष गरेर म यहाँसँग त्यो आक्रोशको कुरा यहाँले उठाउनु भयो। अहिले यहाँले जुन विभिन्न मिडिया अथवा चाहिँ नि पेपर मिडिया अथवा चाहिँ नि यो इलेक्ट्रोनिक मिडियाहरूबाट जुन आक्रोश पोख्ने कुराहरू यहाँले चाहिँ नि व्यक्त गर्नुभयो, लक्षित चाहिँ नि यहाँको कतापट्टि हुन्छ त्यो? जसले गर्छु भनेर जिम्मेवारी लिन्छ त्यहाँप्रति हुन्छ। जस्तै यही बिचमा पनि मलाई धेरै मानिसले चाहिँ तपाईँले केपी ओलीजीलाई चाहिँ प्रश्न सोध्नुभयो, माधव कुमार नेपाल, प्रचण्ड, शेरबहादुरलाई चाहिँ प्रश्नै सोध्नुहुन्न भनेर भन्नुहुन्छ होइन, भन्नुहुन्थ्यो, भनिराख्नु भएको छ। मेरो उहाँलाई हुने एन्सर भने चाहिँ अहिले यो देशमा समृद्धि लिएर आउँछु, नेपाललाई सुखी लिएर आउँछु भनेर शेरबहादुर देउवा गएका होइनन् नि, नागरिकले उनलाई चुन्या होइन नि, प्रचण्डलाई चुन्या होइन नि, माधव कुमार नेपाललाई चुन्या होइन नि, चुन्या त केपी ओलीलाई हो नि त। त्यो प्रमिस गरेर गएको त केपी ओली हो नि त भनेपछि जवाफदेही त अझै बढी उनी हुनुपर्छ। हामीले प्रश्न उनलाई सोध्ने हो जसले यो जिम्मेवारी लिएको छ। म गर्छु भनेर क्लेम गरेका छ, प्रत्येक दिनको भाषणमा गर्छु भनेका छन् होइन। भनेपछि चाहिँ हाम्रो आक्रोश चाहिँ अहिले यो देशका प्रधानमन्त्री उहाँप्रति हुनुपर्छ। आशा पनि उहाँप्रति छ, आक्रोश पनि उहाँप्रति छ, हुनुपर्छ। त्यही भएर म चाहिँ अलिकति बढी प्रश्न र अलिकति बढी खनिने, अलिकति बढी पोखिने, अलिकति बढी आशा देखाउने चाहिँ प्रधानमन्त्रीप्रति हो। केपी ओली प्रधानमन्त्री छन्, त्यही भएर केपी ओलीप्रति हो। अनि जस्तै यो आक्रोश हुन त यहाँले आशाको कारणले पनि भन्नुभयो भन्न त होइन, हजुर। आक्रोश चाहिने यहाँको भनौँ न गरोस भन्ने हिसाबले हो अथवा निराश बनाउने हिसाबले हो र अरूप्रति भनौँ शेरबहादुर देउपा अथवा माधव कुमार नेपाल, प्रचण्डप्रति उनीहरू पनि त जिम्मेवार त छन् नि त। उनीहरूप्रति पनि यहाँका लेखहरू लक्षित हुन्छन् कि हुँदैन? छन्, तपाईँले लेखहरूमा हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले केपी ओलीकै केसमा कुराकानी गर्दाखेरि पनि त्यो केपी ओली मात्र दोषी छैनन्। केपी ओली भनेको चाहिँ पुरानै प्रवृत्तिको पुनरावृत्ति हो भन्छु क्या म चाहिँ होइन। जस्तै 51 साल 58 सालमा हेर्नु भने काङ्ग्रेसले आन्तरिक पार्टीकै किचलोको कारणले भङ्ग गरे हो नि त होला। त्यति बेला संविधानको प्रावधान अलिकति फरक थियो होला, तर त्यो त प्रवृत्ति त त्यही प्रवृत्ति हो नि त केपी ओलीले गरिराखेको। अथवा तपाईँ प्रचण्डको केस हेर्न सक्नुहुन्छ। उहाँले सिद्धान्तलाई तिलाञ्जली दिएर जता गएर मिसिएर जितिन्छ त्यहीँ गएर मिसिएकै हो, हामीले देखेकै हो भनेपछि प्रचण्डप्रति पनि यो लक्षित छ। माधव कुमार नेपालजीप्रति मेरो प्रश्न, उहाँले तपाईँको लोकतन्त्रलाई अब हामी बचाउँछौँ भनिराख्दाखेरि दुई ठाउँबाट प्रधानमन्त्री हारेको व्यक्ति त के तपाईँको सांसद पद हारेको व्यक्ति त प्रधानमन्त्री भएको हो नि त। दुई ठाउँबाट हार्नु भएको
त्यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यता थिएन नि त। तपाईँ अहिले वामदेव गौतम हेर्न सक्नुहुन्छ होइन, अथवा नारायण काजी श्रेष्ठ हेर्न सक्नुहुन्छ। 5 वर्ष पनि कुन नसकिकन राष्ट्रिय सभामा त गएको हो नि त। पछि उहाँसँग त्यो नैतिक आधार छ, लोकतान्त्रिक नैतिक आधार छ, जसले गर्दाखेरि चाहिँ केपी ओलीलाई प्रश्न सोध्ने भन्दाखेरि, अथवा प्रचण्डसँग त्यो नैतिक आधार छ, माधव कुमार नेपालसँग त्यो नैतिक आधार छ, शेरबहादुर देउवासँग त्यो नैतिक आधार छ भन्दाखेरि उहाँहरूसँग नैतिक आधार कम छ। त्यही भएर केपी ओली यदि तानासा हुन खोजिरहेका छन्, सफल भएका छन् एक चरणले भन्नु पर्दाखेरि, त्यहाँ त स्पष्ट छ यो चाहिँ केपी ओलीको मात्र समस्या होइन, यो राजनीतिक समस्या हो, राजनीतिको संस्कारको समस्या हो। यो कुसंस्कृत राजनीतिमा हुने नै यस्तो हो। यहाँ कोही प्रति जवाफदेही हुनु पर्दैन, कसैले कसैलाई नैतिकताको प्रश्न सोध्ने त्यो हिम्मतै गर्दैन। पार्टीभित्र पनि कसले हिम्मत गर्ने, केपी ओलीलाई कसले हिम्मत गर्ने? विष्णु पौडेलले गर्ने होइन, अब विष्णु पौडेलको आफ्नै छ, कसले गर्ने भने वामदेवले गर्ने, प्रचण्डले गर्ने, प्रतिपक्षी दलका शेरबहादुर देउवाले क्वेसन गर्ने भन्छ। क्वेसन गर्ने मान्छे नै छैन, त्यो क्वेसन गर्ने नैतिकताको मान्छे नै छैन। तर दोषी अहिलेको यो घटनाक्रममा चाहिँ केपी ओली हुन्। तर फेरि त्यसको ब्याकग्राउन्डमा गएर चेक गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ तपाईँले अहिलेको यो राजनीतिक संस्कार, अहिलेका पार्टीको गतिविधिहरू र यो यावत यो 20 वर्ष 30 वर्षको जो संसदीय खेलहरू देखा परे, त्यसको पछाडि चाहिँ त्यो हो। भनेपछि यहाँको भनाइअनुसार त विशेष गरेर अहिले जुन केपी ओलीमा जुन खालको प्रवृत्ति देखिएको छ, त्यो प्रवृत्ति देखिनुमा चाहिने प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवा लगायतका नेताहरूको नैतिक आधार गुमेको कारणले केपी ओलीमा योपन देखिएको भनिएको आशय हो। त्यो त हो, मैले भनिसकेँ। दोस्रो चाहिँ यसो तपाईँ गरेर हेर्नुहोस् न, जति अहिले प्रचण्डजीले, माधव नेपालजीले होइन भने पनि समस्या त भागभण्डाको होइन र अलिकति भागभण्डा मिलिदिएको भए होइन होला, त्यो मिलाउनु पर्थ्यो होला, त्यो उहाँहरूको सम्झौता के थियो त्यो हामीलाई थाहा छैन। हामी त नागरिक हौँ, हामीलाई त स्थिर सरकार दिन्छु भनेर भोट चोरेर लिएर गएको होइन। मैले चोरेर भन्ने शब्द प्रयोग गरेको छु होइन, पछि झुक्क्याएको रहेछ टर्मले जस्तै होइन, टर्मले जस्तै होइन। भनेपछि उहाँले त हामीलाई झुक्क्याउनु भयो, अझ ठगी हो, यो राजनीतिक ठगी हो। यदि उहाँले 3 वर्षसम्म सरकार चलाउन सक्नुहुन्न, 2 महिनामा त कोमामा लिएर जानुभयो। स्थिर सरकार दिन्छु भन्ने अनि राजनीति नै अस्थिर गर्ने खेलमा लाग्ने, त्यो त सिधा सिधा त तपाईँको त्यो नैतिकतै भएन, राजनीतिक नैतिकतै भएन। अनि गर्दा गर्दै नसकिया भए पनि हो होइन। तपाईँ यो चाहिँ तपाईँको भनौँ कोरोनामा तपाईँ हामी घरभित्र लुकेर बसेका थियौँ, हाम्रा मन्त्रीहरू भ्रष्टाचार गरेर बसिरहेको होइन। ओम्नी काण्ड, यति काण्ड हामीले देखा होइन, व्हाइट बडी काण्ड हामीले देखा होइन, बालुटारको काण्ड हामीले देखा होइन। भनेपछि अहिले यो समस्या चाहिँ तपाईँ हेर्ने हो भने एउटा नैतिकताको कुरा गरेँ मैले राजनीतिमा, अर्को चाहिँ उहाँहरूको संस्कार नैतिकतामै जोडौँ। त्यो सँगसँगै यो भित्री जुन भागभण्डाको खेल छ, तपाईँको त्यहाँ योग्य मानिसलाई स्पेस छैन होइन। तपाईँको त्यहाँ भागभण्डा तपाईँको 80% भन्ने आइरहेको हुन्छ नि बेला बेलामा। भनेपछि उहाँहरू चाहिँ त्यो चरम रूपमा त्यसमा डुब्नु भएको छ। त्योभन्दा बाहिर निस्किन दलदल जस्तो हो, यो दलदलमा फस्नु भएको छ। त्योभन्दा बाहिर निस्किनको लागि चाहिँ मैले चाहिँ असम्भव देख्छु। त्यही भएर अहिलेका राजनीतिक दलहरूबाट सम्भव छैन त्यो सिस्टमबाट। त्यहाँ चाहिँ तपाईँको हाम्रा साथीहरूले पनि भन्ने गर्नुहुन्छ होइन, रामलाई छिरायो भने रावण भएर निस्किन्छ भन्छ कि। त्यो सिस्टम नै त्यो करप्ट भइसक्यो, त्यो सिस्टममै समस्या। उहाँले यस्तो त्यो दलभित्रको जस्तै यही बिचमा हेर्नुहोस् न, घनश्याम भुषालजी त्यत्रो हामीले अपेक्षा गरेर मन्त्रीले किन पर्फर्म गर्न सकिराख्नु भएको छैन? योगेश भट्टराईजी युवा मन्त्री भनेर भन्यो, किन पर्फर्म गर्न सकेका छैन होइन? भनेपछि त्यहाँ प्रश्न छ, त्यहाँ केही सिस्टममा समस्या छ। फेरि मैले हाम्रो मिलनजीसँग जस्तै यहाँले त सिस्टमलाई चाहिने भनिराख्नु भएको छ, एउटा राजनीतिक सिस्टम त्यहाँभित्र के छ भने त त्यहाँ गएपछि मात्रै देखिने हो, बुझिने हो अलि बढी त। तर भन्न र गराइमा चाहिने धेरै कठिन हुने रहेछ कि भन्दा के हुन्छ? होइन, त्यो चाहिँ कति तयारी गरेर भनिन्छ भन्ने हुन्छ नि त। जस्तै गफै दिएको हो भने त तपाईँको त्यही नै सही। तर तपाईँ सरकार चलाउँदै हुनुहुन्छ भने तपाईँले तयारी त गर्नु पऱ्यो। तपाईँ रेलको बारेमा भाषण गर्नुहुन्छ भने त्यसको अध्ययन चाहिँ गर्नु पऱ्यो। अघिल्लो निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा म काठमाडौँ सम्झिन्छु, जहाँ हाम्रा मेयरले मजाले घोषणापत्रमा 4 वर्ष 5 वर्षभित्रमा मोनो र मेट्रो लिएर आउँछु भने लेखिदिनु भयो। अनि हाम्रा नागरिकहरूले पत्याए। म आफै सिभिल इन्जिनियर होइन, तपाईँको 4 वर्ष 5 वर्षमा हाम्रो जस्तो सिस्टममा कहाँ चाहिँ रेल आएको छ संसारभरि। तर हाम्रा नागरिकहरू चाहिँ, अब हामी सबैजना चाहिँ यति धेरै एक्साइटेड भयौँ कि रिसर्च चाहिँदैन, यहाँ अध्ययन हुनु पर्दैन, बजेट छ कि छैन छलफल हुनु पर्दैन, अझ रेल चाहिन्छ चाहिँदैन भन्ने पनि बहस हुनु पर्दैन। नेताले टक्क जान्छ, केही तयारी गर्दैन, मास देख्छ, त्यो मास देखिसकेपछि चाहिँ त्यो बहकिन्छ कि। यो बहकिएर भएको राजनीति हो, यो हाम्रो प्लान पोलिटिक्स होइन, तयारी गरेर भएको पोलिटिक्स होइन, बहकिन्छ। र अब हेर्नुहोस्, रेल लिएर आउँछु, घरमा के तपाईँको पाइपबाट ग्यास पुऱ्याइदिन्छु भनेर भनिदिन्छ होइन। अनि त्यसपछि उसले तयारी पनि हुँदैन, रिसर्च पनि हुँदैन,
तपाईँको योजना आएको रिपोर्ट पनि उसलाई मतलब छैन, कुनै आएको रिपोर्ट पनि उसलाई मतलब छैन, अनि त्यसपछि सरकारमा जान्छ फेल हुन्छ होइन। भनेपछि तयारी बिना अथवा तपाईँ तयारी गर्नुहुन्न भने तपाईँ कसरी डेलिभर गर्न सक्नुहुन्छ। हाम्रा अर्को एउटा समस्या छ, हाम्रा पार्टीहरू र हाम्रा नेताहरूले कहिले पनि सरकारमा पुगेर के गर्ने भन्ने सपनै देखेन। उहाँहरूको अन्तिम लक्ष्य भनेको सरकारमा पुग्नु थियो, त्यो अचिभ गर्नुभयो, त्यसपछि सबै बन्द, त्यो पछि केही लक्ष्य नै छैन, त्यो आगै छैन, त्यो मिसन नै छैन। त्यो अब चाहिँ सरकारमा पुग्नु चाहिँ अन्तिम लक्ष्य लिएर हिँडेका दलहरूबाट डेलिभर हुन सक्दैन। अब चाहिँ यस्तो दल हामीले खोज्नु पर्यो जसको प्रमुख काम भनेको चाहिँ सरकारमा पुगेको दिनबाट सुरु होस्। डेलिभरीको पोलिटिक्स भन्छ, परिणाममुखी राजनीति भनिन्छ, नागरिकमुखी राजनीति भनिन्छ, त्यो राजनीति चाहिँ खोजेको छ। हामीले त्यसलाई चाहिँ वैकल्पिक राजनीति भनिरहेको छौँ। अब पक्कै पनि यहाँले एउटा विषयलाई प्रवेश गराउनु भएको छ, वैकल्पिक राजनीति। हजुर, जस्तै वर्तमान पार्टीहरू र पार्टीहरूको चाहिँ नि सरकारमा पुग्ने मात्रै लक्ष्य भयो र सरकारमा पुगेपछि के गर्ने भन्ने उहाँहरूसँग कुनै योजना नै छैन, त्यस कारणले यसरी असफल हुँदैछ भन्ने यहाँले एउटा निष्कर्ष निकाल्नुभयो, सुनाउनु पनि भयो। अब यो भन्दै गर्दाखेरिमा यहाँ पनि विवेकशील साझा पार्टीको संयोजक हुनुहुन्छ र अब मैले यहाँसँग दुईवटा जिज्ञासा राखेँ। एउटा विवेकशील साझा पार्टी, यत्रो पार्टी हुँदाहुँदै विवेकशील साझा पार्टीको आवश्यकता किन, एउटा मैले यहाँसँग जिज्ञासा राखेँ। अर्को कुरो चाहिँ नि लगभग पार्टीहरू देख्दा मान्छे त हैरान भइसकेका छन् नि त। जो आए पनि कानै चिरेको, कम्तीमा जात मैले मेन्सन गर्न मिलेन, मलाई मन लागेन, जो आए पनि कानै चिरेको भन्ने खालको उखान भएको छ। अनि विवेकशील साझा पार्टी त्योभन्दा पृथक छ, कसरी प्रमाणित गर्नुहुन्छ यहाँले? पहिला सुरुमा हामीले राजनीति गरिराख्दाखेरि नयाँ पार्टीको देशमा आवश्यकता छैन, पृथक पार्टीको। अनि तपाईँको नयाँ सङ्गठन होइन कि नयाँ राजनीति चाहिएको छ, राजनीति नै बदल्नु छ, पार्टी मात्र नयाँ खोल्ने होइन भन्ने हेतुबाट हामी अगाडि बढेका हौँ। त्यही भएर हामीले चाहिँ तीनवटा कुरा भनेका छौँ। एउटा चाहिँ सङ्गठन नयाँ हुनु पर्यो होइन, त्यस्तो सङ्गठन जुन चाहिँ मूल्य मान्यतामा चलोस्, पार्टी पद्धतिमा चलोस्, सिस्टममा चलोस्, व्यक्तिले नचलाओस्, सिस्टमले गाइदिनुहोस्। तपाईँ अहिले नेकपाले आफूलाई व्यवस्थित गर्न नसक्दाखेरि फुट्या होइन। देशको यो हालत हुनुको पछाडि त नेकपाको आन्तरिक किचलो छ नि त। भनेपछि एउटा यस्तो पार्टी चाहियो जुन चाहिँ सिस्टममा चलोस्, होइन अध्यक्ष कमरेडले भन्ने बित्तिकै सबै कुरा नहोस्, अथवा महासचिव कमरेडले भन्ने बित्तिकै नहोस्, अथवा केही 4-5 जना बसेर निर्णय गरेर उहाँको झगडामा चाहिँ पार्टी बन्धक नबनोस्। हामीले त्यो पार्टी आवश्यक छ, त्यस्तो सिस्टम आवश्यक छ जहाँ चाहिँ पार्टी विधिले चलाओस्, विधानले चलाओस्, सिस्टमले चलाओस्। त्यो एउटा नयाँ सङ्गठन आवश्यक छ भन्ने लाग्यो। त्यो सँगसँगै नयाँ सङ्गठन मात्र भएर पुग्छ त भन्दाखेरि पुग्दैन, पक्कै पुग्दैन। नयाँ नेतृत्व चाहियो। मैले नेतृत्वको बारेमा भनिसकेँ। तपाईँ अलिकति क्यापेबल मान्छे चाहियो। जस्तै लोकतन्त्रको आन्दोलनमा त उहाँहरू सफल भएकै हो, उहाँले राम्रो फुटबल खेलेकै हो, तर अबको गेम भनेको फुटबलको होइन, अब क्रिकेटको अथवा अर्को गेम हो, समृद्धिको गेम हो। चरण चाहिँ समृद्धिको चरण हो। भनेपछि समृद्धि बुझेको मान्छे त चाहियो नि त। रेल लिएर आउँछु भनिसक्दाखेरि सबै कुरा बुझ्नुपर्छ भन्ने छैन, इन्जिनियरै हुनुपर्छ भन्ने छैन, तर रेलको बारेमा कसलाई सोध्ने भन्ने त हुनुपर्छ नि त। सल्लाहकार तपाईँ काहीँ केही थाहा नभएको राख्ने, अनि उसलाई चाहिँ रेलको बारेमा आज के बोलौँ भनेर उसले जे भने त्यो भाषण गरेर अनि रेल आउँछ यो देशमा, पानी जहाज त्यसरी आउँछ होइन। भनेपछि हामीले के भन्यौँ भने नेतृत्व चाहिँ योग्य र सक्षम चाहिन्छ भनेर भन्यौँ। एउटा सङ्गठनको कुरा गऱ्यौँ, दोस्रो नेतृत्वको कुरा गऱ्यौँ। त्यो सँगसँगै अब कार्यशैली नयाँ चाहिन्छ, नयाँ कार्यशैली चाहिन्छ। त्यो नयाँ कार्यशैली भने तपाईँ नागरिकले हिँड्न पाउने, डुल्न पाउने, आफ्नो व्यवसायमा जान पाउने मौलिक हक हो, संविधानमा लेखिया छ। तर म चाहिँ मेरो पार्टीले लाग्यो भनेर नेपाल बन्द गर्दिनँ, बाटो बन्द गर्दिनँ, पुरै तपाईँको दायाँ बायाँ सब राखेर पार्टी सडक कब्जा गरेर चाहिँ राजनीति हुँदैन। संविधान त्यसरी बज्दैन, किनभने संविधान बजाउनको लागि त आम नागरिकले हिँड्न पाउने अधिकारको त रक्षा गर्नु पर्यो होइन। त्यो त तपाईँ कुण्ठित गर्दै हुनुहुन्छ। एउटा पार्टीको विज्ञप्ति निकालेर तपाईँ नेपाल बन्द गर्दै हुनुहुन्छ। उसको एकजना चिया पसले दिदीको पसलमा गएर तपाईँ सिसा फोडेर त्यहाँ उसको रोजगारी छिन्दै हुनुहुन्छ। बिहान 4 बजे एकजना ट्याक्सी ड्राइभरको ट्याक्सी जलाएर तपाईँले फेरि मजदुर क्रान्तिको कुरा गर्नुहुन्छ भने त्यो राजनीतिक ढोङ हो, त्यो पोलिटिकल ढोङ हो, त्यो राजनीतिक ढोङ हो। त्यो कार्यशैलीबाट अबको राजनीति अगाडि बढ्दैन। अब त्यो कार्यशैली आवश्यक पनि छैन। अब चाहिँ क्रिएटिभ र इनोभेटिभ हुने हो। कसलाई दुःख नदिकन पनि क्रान्ति गर्न सकिन्छ। जस्तै डाक्टर गोविन्द केसीले प्रमाणित गरेका छन्। विगत तपाईँको 10 वर्षको आन्दोलनहरू हेर्नुभयो भने
तपाईँको अनसन बसेर भएको छ। जस्तै उदाहरण तपाईँले केसमा गरेको इनफ इज इनफको युवाहरू 21 वर्षको युवा, 25 वर्षको युवा, 30 वर्षको युवा अनसन बसेर आफ्नो डिमान्ड पुरा गर्न सक्छन् भने तपाईँ बाटोलाई बन्धक बनाएर तपाईँ गाउँ गाउँबाट चाहिँ तपाईँ काठमाडौँमा पशुपति घुमाउँछु अथवा खाना खुवाउँछु अथवा के काठमाडौँ घुमाउन लिएर जान्छु भनेर बस भरेर लिएर आएर त राजनीति हुँदैन। भनेपछि अब राजनीतिक शैली परिवर्तन हुन जरुरी छ। त्यही भएर सङ्गठन नयाँ चाहियो, तपाईँको फङ्सनेबल सङ्गठन चाहियो। सङ्गठनको कुरा गरिराख्दाखेरि म सधैँ कम्प्लेन गर्छु, पार्टीका सदस्यलाई बेरोजगार राखेर होइन, कहिले कहिले 8 लाख कार्यकर्ता छन् भनेर क्लेम गर्छन् क्या हाम्रा नेताहरू। मलाई यति दुःख लाग्छ, तपाईँ 8 लाख कार्यकर्तालाई बेरोजगार राखेर तपाईँ नेता बनेर फेरि देश बनाउँछु भनेर गफ लाउनुहुन्छ होइन। तपाईँ त यसो सोच्नुहोस् न, 8 लाख कार्यकर्तालाई समाज निर्माणमा आर्थिक गतिविधिमा चलायमान बनाउनु भए कति राम्रो हुन्थ्यो यो देश होइन। तपाईँ त्यही पार्टीका कार्यकर्ताहरू काम नपाएर 8-10 वर्ष झोले बनेर पछाडि हिँड्छन्, लुडो खेलेर गाउँमा समय बिताउँछन्, केही 100 र केही 1000 मान्छेले बेनिफिट पाउँछन्, अधिकांशको जीवन हामी बर्बाद बनाउँछौँ र खाडीमा पठाउँछौँ। अनि फेरि त्यहाँको खाडीको नागरिकता दिएर फेरि त्यही माथि राजनीति गर्छौँ। त्यो राजनीति हामीले देखायो हो नि त। त्यही भएर सङ्गठन, नेतृत्व र कार्यशैली बदल्नुपर्छ। त्यही भएर चाहिँ विवेकशील साझा पार्टीको जन्म भयो हो। यो 130 पार्टी दर्ता छ, यो 131औं पार्टी होइन, यो वान एन्ड ओन्ली पार्टी हो। वैकल्पिक राजनीति गर्ने नेपालमा एउटा मात्र पार्टी छ, त्यो भनेको विवेकशील साझा पार्टी हो। हुन त अब यहाँ एउटा विवेकशील साझा पार्टीको संयोजकको नाताले यहाँले यो भन्नु, जस्तै नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि अध्यक्षले महासचिवले भन्नु ती बराबरै हुन्, हामी त त्यसरी सम्झन्छौँ भनेपछि यदि त्यो होइन भने त्यो फरकपन के त? ल फरकपन सहितको विचार चाहिँ नि हो तपाईँले राइट क्वेसन गर्नुभयो। अबको जमानामा म जो जतिले हेरिराख्नु भएको छ म उहाँलाई पनि के अनुरोध गर्छु भने कसैको कुरा नपत्याउनुहोस्, मिलन पाण्डेको पनि नपत्याउनुहोस्, XYZ कसैको कुरा नपत्याउनुहोस्। प्रचण्ड, माधव नेपाल माधव कुमार नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा कसैको कुरा नपत्याउनुहोस्। उनीहरूको व्यवहार हेर्नुहोस्, उनीहरूको कार्यशैली हेर्नुहोस्। विवेकशील साझा पार्टीले 8 वर्षदेखि पोलिटिक्स गरिराख्दाखेरि उसले कहिले नेपाल बन्द गरेका छ, नागरिकलाई दुःख दिएको छ, बाटो ब्लक गरेर आन्दोलन गरेका छ, कसैको ट्याक्सी जलाएको छ, कसैको घर फोडेको छ? त्यो छ भने चाहिँ तैँले पनि त गरेका थिइस् भनेर भन्न पाउनुहुन्छ। तर 8 वर्षदेखि हामी त्यसको विरोध गर्छौँ र हामी गर्दैनौँ भनेर हामीले सबैभन्दा धेरै अभियान गर्ने यो विगत 8 वर्षमा हेऱ्यो भने हाम्रो पार्टी पनि पर्छ होला कि हाम्रा गतिविधिहरू। तर हामीले कसलाई दुःख दिएर कार्यक्रम गरेका छौँ त्यो त हेर्नु पऱ्यो नि त होइन। हामीले अब पार्टी पद्धतिमा चल्नुपर्छ, पारदर्शितामा कायम राख्नुपर्छ भन्दाखेरि हाम्रो पार्टी चाहिँ पद्धतिमा चलाएको छ कि छैन, हाम्रो पार्टीले चाहिँ पारदर्शिता कायम गरेको छ कि छैन? तपाईँले हेर्नुहोस्, हाम्रो पार्टीको अडिट रिपोर्ट तपाईँको वेबसाइटमा हामीले अपडेट गरेका छौँ होइन। तपाईँको आय विवरणहरू हामीले समय समयमा सार्वजनिक गर्छौँ। हाम्रो पार्टीको बजेट त्यो हुन्छ जसरी सञ्चालन हुन्छ त्यो सबै ट्रान्सप्यारेन्ट छ। हाम्रा नेताहरूको जीवन गतिविधिहरू ट्रान्सप्यारेन्ट छ भनेपछि त पत्याउनु पऱ्यो नि त। हाम्रो गतिविधि हेर्नु, त्यो भएर मेरो कुरा नपत्याउनुहोस्, तपाईँ पनि नपत्याउनुहोस्, तपाईँका दर्शकहरू, हामी सबैका दर्शकहरू पनि नपत्याउनुहोस्। हाम्रो व्यवहार हेर्नुहोस्, हाम्रो व्यवहारले त्यो फरकपन लिएर आउँछ भनेपछि तपाईँले हामीलाई भोट दिनुहोस्, पत्याउनुहोस्, साथ दिनुहोस्, होइन भने नदिनुहोस्। अब मैले यहाँले अरू पक्षप्रति लक्षित गरेका दुईवटा कुरा यहाँसँग चाहिँ नि स्पष्ट हुनु, दुईवटा कुरामै स्पष्ट हुन खोजेँ मैले प्लिज। त्यो पहिलो कुरो के रह्यो भन्दाखेरिमा विभाजनको कुरामा हजुर, अनि साझा विवेकशील साझा पनि अछुतो रहेन भन्ने खालका कुराहरू पनि बाहिर आएका थिए अहिलेको अवस्था। किनभने अरूलाई आरोप लगाउँदै गर्दाखेरिमा आफूले पनि यसो ऐना त हेर्नुपर्ने होला, त तेरो अनुहार कस्तो छ, हेरै त यस्तो रहेछस् भन्नु, म कस्तो छु भनेर हेर्नुपर्ने होला एउटा। अनि अर्को चाहिने के छ भन्दाखेरिमा जुन इनफ इज इनफ, जस्तै त्यो इनफ इज इनफले पनि सारा सडक चाहिँ जाम गरेको थियो भन्ने खालको कुराहरू पनि छ। र त्यतापट्टि चाहिँ नि यहाँहरूको सपोर्ट रहेका कुराहरू पनि विभिन्न मिडियाले लेखेका थिए। कृपया अब एउटा संयोजक जस्तो व्यक्तित्व यहाँ आउँदै गर्दाखेरिमा यो दुईवटा कुरामा पनि यहाँले अलिक प्रश्न पारिदिनु पर्यो। हुन्छ, पहिलो प्रश्न तपाईँको तिमीहरू पनि फुट्यौ, तिमीहरू पनि ऐना हेर न भन्ने कुरा आयो। यसमा अरूलाई भन्दै गर्दाखेरि हामीमाथि पनि प्रश्न आयो। तर म यसमा एक्सप्लेन चाहिँ कसरी गर्न चाहन्छु भने हामीले पछाडिको कारण खोतल्नुपर्छ जस्तो लाग्छ। फुट्नु राम्रो हो भन्दाखेरि होइन, तिमीहरू फुटेर गल्ती गर्यो भन्दाखेरि हामीले गल्ती गर्यो, यसको माफी पनि मागेका छौँ। हामी सिक्ने पोलिटिक्सै सिकिरहेको थियौँ, नयाँ दल थियो, हामीले हाम्रा बुझाइहरू, हामीले हाम्रा रोडम्यापहरूलाई स्पष्ट गर्न सकेनौँ, टिमलाई युनाइटेड राख्न सकेनौँ। त्यही भएर हामी टुट्नु पऱ्यो
होइन, हामी अथवा हामीले सम्झौता भङ्ग गरेर हामी फरक फरक पार्टी भयौँ। तर त्यसको पछाडिको रिजन हेऱ्यो भने चाहिँ यहाँलाई कसलाई प्रधानमन्त्री बनाउनु भन्ने झगडा थिएन, को मन्त्री बन्ने भन्ने झगडा थिएन, एकदमै राष्ट्रिय पार्टी भइसकेको अवस्था पनि थिएन होइन। तपाईँको भागभण्डाको कुरो पनि थिएन होइन, को पार्टीभित्र अध्यक्ष हुने भनेर एकदम घम्साघम्सी पनि थिएन। भनेपछि हामी यी पार्टीहरू जे कारणले फुटेका थियौँ हामी त्यो कारणले फुटेका थिएनौँ। अनि त्यो फ्याक्क फुट मात्र हेऱ्यो भने त तपाईँले भन्न सक्नुभयो, तर त्यसको पछाडिका विश्लेषण त गर्नु पऱ्यो नि त। भन्दाखेरि त्यसको पछाडि चाहिँ हाम्रो कुनै स्वार्थ थिएन, हाम्रो बुझाइको फरक पनि थियो होइन। हामीले फरक तरिकाले राजनीति बुझाएको थियौँ, उहाँहरूको पृष्ठभूमि फरक थियो, हाम्रो पृष्ठभूमि फरक थियो, हाम्रा बुझाइहरू फरक थिए, हाम्रा गराइहरू फरक थिए। त्यसले गर्दाखेरि चाहिँ होइन यसरी त सँगै मिलेर काम गर्नुभन्दा बरु छुट्टिएर आफूले जसरी भनिरहेछौँ त्यसरी पो वैकल्पिक राजनीतिलाई इस्टाब्लिस गर्ने हो कि भनेर हामी आफ्नो आफ्नो तरिकाले काम गऱ्यौँ। त्यसपछि हामीले 2 वर्ष सँगै छुट्टिएर काम गऱ्यौँ। त्यसपछि हामीलाई यो 2 वर्षको अन्तरालमा एकअर्कालाई बुझ्ने मौका पनि मिल्यो, त्यसपछि हामीलाई सुधार्ने मौका पनि मिल्यो, पब्लिकका अझै धेरै गएर छलफल गर्ने मौका मिल्यो। त्यसपछि कोभिड पछि चाहिँ अब यो देश कोरोनाले यो अवस्था छ, नेकपाले देश बर्बाद पार्यो भनेपछि चाहिँ अब चाहिँ हामीले हाम्रा बुझाइहरूलाई चाहिँ व्यवस्थापन गरेर युनाइटेड भएर अझै बढी वैकल्पिक केन्द्र बनाएर हामी अगाडि बढ्न सक्छौँ कि भन्ने लाग्यो। त्यही भएर हामी युनाइटेड भयौँ। मैले पहिलो चाहिँ त्यो फुटलाई जस्ट फुट भनेर मात्र व्याख्या नगरिदिनु होला, त्यसको पछाडिका कारणहरू पनि हेऱ्यो भने चाहिँ हामी फुट्नु चाहिँ स्वार्थभन्दा हाम्रा व्यवहारहरूका कारणले अथवा बुझाइहरूका कारणले फुट्यौँ। दोस्रो चाहिँ इनफ इज इनफको कुरा गर्नुभयो। इनफ इज इनफ भनेको स्वतन्त्र युवाहरूले गरेको आन्दोलन थियो। भलै त्यसमा अनसन बस्ने हाम्रो एकजना केन्द्रीय सदस्य पुकार बमजी नै हुनुहुन्थ्यो, तत्कालीन पनि हुन्थ्यो, अहिले सचिवालय सदस्य हुनुहुन्छ, उहाँ नै अनसनकारी हुनुहुन्थ्यो। हाम्रा साथीहरू त्यसमा फ्रन्टलाइनमा हुनुहुन्थ्यो। तर त्यसलाई चाहिँ पार्टीगत समर्थन त थियो, हामीले प्रेस विज्ञप्ति नै निकालेका थियौँ, तर एकदमै यो पार्टीले गरे मुभमेन्ट भन्ने थिएन। र तपाईँले बाटो जाम गरे भने त त्यति बेला त लकडाउन लागेको थियो होइन, केही पनि चलेको थिएन। त्यही भएर केही ठाउँहरूमा चाहिँ तपाईँको सडकमा गएर जब प्रहरीले बल प्रयोग गर्यो त्यो बेलामा चाहिँ बाटो छेकिएको अथवा त्यो यस्तो दृश्य देखेको थियो। तर त्यो परिस्थिति अर्कै नै थियो। एकदमै नेपाल बन्द गरौँ भनेर नेपाल बन्द भएको थिएन। तर झडपको केसमा केही बालुवाटारमा त्यसपछि अरू केही ठाउँमा झडपहरू भएका थिए। त्यो केसमा चाहिँ एकछिन बाटो ब्लक भएको जस्तो देखिएको थियो। हो, पक्कै पनि मैले तिनै कुराहरूलाई अलिकति मेन्सन गर्नको लागि यो कुरा ल्याएको थिएँ यहाँसँग। अब फेरि यहाँको चाहिने मैले यो त डुएल क्यारेक्टर भएन र भन्ने सेन्समा एउटा जिज्ञासा राखेँ। जस्तै आफ्नै पार्टीको केन्द्रीय कमिटीको सदस्य चाहिँ नि अनसन बस्ने एउटा, अनि त्यही अनसन बसेकै चाहिँ नि अहिले सचिवालय सदस्य हुने, त्यस पछाडि त्यो भनौँ न इनफ इज इनफमा अग्रपङ्क्तिमा आफ्नै कार्यकर्ताहरू देखिने, अनि फेरि हाम्रो चाहिँ नि प्रत्यक्ष संलग्नता थिएन भन्दाखेरिमा के एउटा भन्छ नि ताक परे तिवारी नत्र गोतामे भन्ने एउटा चाहिँ नेपाली उखान छ क्या, यस्तै भएन र भन्ने। यो चाहिँ अब तपाईँले भने जसरी भन्यो भने त भयो, म धेरै कुरा डिस्कार्ड गर्दिनँ, म हुने भनेर अगाडि बढ्छु। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो चाहिँ दिमागमा एउटा के रोपिएको छ भने राजनीतिक दलले चाहिँ के अभियान नै लिड गर्ने हो, उसले सपोर्ट गर्न सक्दैन भनेर चाहिँ हामीले त्यो सर्वेसर्वा दललाई मान्छौँ कि हाम्रो साइकोलोजी अनुसार चाहिँ त्यो हाम्रो समस्या हो। जस्तै डाक्टर गोविन्द केशले आन्दोलन गर्नुभयो, हामीले उहाँलाई समर्थन गऱ्यौँ, हाम्रा सदस्यहरू फ्रन्टलाइनमा हुन्थे, उहाँको वरिपरि हुन्थे, तर हामीले कहिले पनि त्यो हाम्रो आन्दोलन भनेनौँ। किन आन्दोलन भनेनौँ भने हाम्रो मकसद भनेको चाहिँ यो समाज परिवर्तन दलले मात्र गर्ने होइन होइन, यहाँका नागरिकहरू इम्पावर हुनु पर्यो, युवाहरू सशक्त भएर निस्किनु पर्यो, विभिन्न नागरिक समाजहरू अथवा त्यस्ता व्यक्तित्वहरू अगाडि आउनु पर्यो र दलले चाहिँ राम्रो काम गर्यो भने चाहिँ उसलाई सपोर्ट पनि गर्नुपर्छ होइन। तपाईँ सबै यो नेपालमा मैले एउटा कुन चाहिँ लेखमा लेखेको थिएँ, नेपालमा 7.5 लाखवटा समस्या छ, त्यो त दलले बोकेर समाधान हुँदैन नि त होइन, त्यो त बिम्बात्मक थियो 7.5 लाख भने त। तर त्यो सबै समस्या त एउटा दलले बोक्न सक्दैन भनेपछि नागरिक तहबाट अथवा विभिन्न समूहले त्यस्ता मुद्दाहरू बोकिराख्दाखेरि त्यसलाई चाहिँ दलले सपोर्ट गर्नुपर्छ र दलले चाहिँ उनीहरूलाई इन्करेज गर्नुपर्छ, ल गर है हाम्रो सपोर्ट छ होइन भनेर भन्नुपर्छ। त्यही भएर यसलाई चाहिँ दलको मान्छे हुनु अथवा दलले सपोर्ट गर्नु भने चाहिँ यो ताकपरे तिवारी भनेर भन्न मिल्दैन जस्तो लाग्छ। किनभने दलको भूमिका मैले चाहिँ फरक बुझाएको छु। दलले नेतृत्व पनि गर्ने हो, दलले नेतृत्व लिएको मान्छेलाई सहयोग पनि गर्ने हो। काहीँ हामी नेतृत्व लिन्छौँ, काहीँ हामी सहयोगी भूमिकामा हुन्छौँ। अब मैले एउटा हाम्रो मिलनजीलाई यहाँलाई उठाएको कुरालाई अलिकति कोट गर्न मन लाग्यो। 7.5 लाख समस्या भनेपछि विवेकशील के अरे साझा पार्टी त यो पार्टी भन्दा पनि हिप अफ द प्रब्लम
अब यो समस्या नै समस्या, अहिले त अलिकति बलेको आगो ताप्ने युग पनि हो यो भनेपछि अनि त्यो समस्याकै समस्याको चाहिँ नि पहाडमा को जान्छन् त त्यसो हो भने? यो तपाईँले समस्याको कुरा निकाल्नुभयो। म 8-10 समस्याको तपाईँसँग अलिकति डाटासहित छलफल गर्न चाहन्छु। प्लिज। पहिला यो देशको सबैभन्दा ठुलो समस्या आजको दिनमा धेरै छन्, तर रोजगारी मेजर समस्या हो, वान अफ द मेजर समस्या हो। 70 लाख नेपाली बाध्यताको कारणले, रहलले कम छ, बाध्यताको कारणले विदेशमा बस्नु परेको छ। हामीले विभिन्न गाउँमा जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको पुरुष युवाहरू नै हुँदैनन् होइन, र तपाईँको 20 वर्ष 25 वर्षदेखि एउटा श्रीमान श्रीमती छुट्टिएर बस्नुपर्ने अवस्था छ धेरै ठाउँहरूमा। भनेपछि 70 लाख नेपाली बाहिर छन्, रोजगारीको कारणले गएका छन्। सबैभन्दा ठुलो समस्या रोजगारीको। त्यसपछि शिक्षा दोस्रो, 2 नम्बरमा। शिक्षाको बारेमा कुरा गर्नुहुन्छ भने त अधिकांश ठाउँमा राम्रो स्कुल छैन, गुणस्तरीय शिक्षा छैन, भए पनि मान्छेले अफोर्ड गर्न सकिरहेको छैन, पे गर्न सकिरहेको छैन होइन, त्यो एकदमै कस्टली छ। तपाईँको सार्वजनिक शिक्षा तपाईँको निःशुल्क भने पनि त्यहाँसम्म जान सक्ने अवस्था पनि छैन कि गाउँको अवस्था। 8 कक्षासम्म तपाईँ हेर्नुहुन्छ भने आधा बच्चा कक्षाभित्र छिरेका आधा बच्चाहरूले स्कुल छोड्छन्। तपाईँको 12 कक्षाको रेकर्ड हेर्नुहुन्छ भने 83.5%ले चाहिँ बिचमै कक्षा छोड्छन् कि 12 कक्षा पुग्दासम्म। चाहिँ 12-13% मात्र तपाईँको ब्याचलरमा पुग्छन्। भनेपछि यो अवस्था छ शिक्षाको होइन। तपाईँको 10 लाखभन्दा बढी अहिले पनि बालबालिका चाहिँ शिक्षाबाट वञ्चित छन्। शिक्षाको यो अवस्था छ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने तपाईँ हामी दिनानुदिन बिहान उठेर पत्रिकामा पढ्छौँ, जीवन जल नपाएर होइन, यही इनफ इज इनफको बेलामा पनि अथवा यही कोभिडको बेलामा पनि देखियो, मान्छे जीवन जल नपाएर मरिरहेछ, भोकले मरेको समाचार हामीले पढ्या होइन होइन। भनेपछि यो अवस्था छ। स्वास्थ्यको सिटामोल नपाउने अझै पनि जिल्लाहरू हाम्रो देशमा छन्, ठाउँहरू स्थानहरू हाम्रो देशमा छन्, हेल्थ पोस्टहरू अझैमा त्यहाँ सिटामोल पनि पुगेको छैन। बाँकी डक्टर नर्सको त पछाडिको कुरा, त्यो अवस्थामा हामी छौँ। तपाईँ हाम्रो व्यापारको कुरा गर्नुहुन्छ भने नेपालले 1 रुपियाँको बेचिराख्दाखेरि 16 रुपियाँको किन्नु परेको छ। त्यो लेभलमा 1:16 को रेसियोमा छ हाम्रो व्यापार घाटा होइन। योभन्दा अब तपाईँ अनि कसरी सुखी नेपाली हुन्छन्, समृद्ध नेपाल हुन्छ? हामी यो कहिले छलफल गर्दैन। कानुनको कुरा गर्नुहुन्छ भने अहिले पनि तपाईँको एउटा मान्छे आफ्नो मुद्दा लिएर प्रहरी स्टेसनमा गएर उसले चाहिँ त्यहाँबाट न्याय पाउँछ अथवा त्यहाँबाट उसले समाधान पाउँछ भनेर कति पर्सेन्टले विश्वास गर्छन्? तपाईँ यसो सर्वे गर्नुहोस् त, सोध्नुहोस् त, गएर छलफल गर्नुहोस् त। अथवा तपाईँ यो देशमा 1 लाखभन्दा बढी केसेसहरू पेन्डिङ छन्, अदालतले न्याय दिन्छ भनेर कति प्रतिशतलाई विश्वास छ भन्नु न होइन। भनेपछि त्यो अवस्था छ, न्यायको त्यो अवस्था छ। तपाईँ सुरक्षाको कुरा गर्नुहुन्छ भने मेरा दिदीबहिनीहरू प्रत्येक दिन यो डाटामा आएको है, दिनको 6 जना बलात्कृत भइरहेछन्। तपाईँ स्वतन्त्र रूपमा हिँड्न सक्ने एउटा माहौल छैन होइन। तपाईँ समस्याको कुरामा 7.5 लाखको म केही कुराहरू भन्दैछु। तपाईँ दलको कुरा गऱ्यो भने पार्टी त खोल्या छन् दलको हिसाबमा होइन, पार्टी नै पार्टी छन्, तर आज चाहिँ यो भ्रष्टाचारको केन्द्र चाहिँ पार्टी बनिरहेछ कि अथवा गुन्डागर्दीको केन्द्र हो पार्टी भने। भनेपछि हामी त्यो दलीय स्ट्रक्चरलाई त्यसरी तपाईँको बदनाम गरिरहेको छ। बजेटको कुरा गर्नुहुन्छ भने नेपालमा अहिले पनि अन्तिम 3 महिनामा 70% बजेट तपाईँको खर्च गर्छन्। पानी परिरहेको हुन्छ, तल बाटो पिच गरेर बसिरहेको हुन्छन्। अन्तिम महिना मात्र 25% बजेट अब बजेट खेर फाला त भनौँ न होइन। भनेपछि त्यसरी मिसयुज भइरहेछ बजेटको। त्यो लेभलमा छ। तपाईँ मेलम्ची, यो म काठमाडौँमा बस्छु होइन, मेलम्ची एउटा ठुलो बिम्ब हो। 22-23 वटा गौरवका योजनाहरू छन्, त्यो मध्ये कुनै पनि राम्रोसँग पुरा भएको छैन। 30 वर्ष भयो मेलम्ची आउँछ भनेर भनेको सुनेको, 40 अर्ब 17 अर्बमा सुरु भएको मेलम्चीको प्रोजेक्ट 40 अर्ब 2 गुणाभन्दा बढी बजेट पुगिसकेको छ। तर मेलम्ची अहिले पनि अब 1 गते आउँछ अरे, दसैँमा आउँछ अरे, फागुनमा आउँछ अरे भनेर सुनेको। अहिले त वैशाख दोस्रो हप्तासम्म त घर घरमा पानी तारै चुइन्छ भन्ने छ नि त। यो 10 वर्षदेखि तपाईँले मैले सुनिरहेको छौँ, त्यही भएर तपाईँले पनि पत्याउनु भएको छैन, मैले पनि पत्याएको छैन। यो छ पानीकै कुरा गर्नुहुन्छ भने डाटामा 85% मान्छेले चाहिँ पानी पिउने पानी पाएको छ भनेर डाटा छ। तर त्यो मध्ये पनि शुद्ध पिउने पानी पाएको भनेर जम्मा 15% हो। हामीले पानी खान पाएका छैनौँ, हामीले रोजगारी पाएको छैन, हामीले शिक्षा राम्रो पाएको छैन, हामीले स्वास्थ्य राम्रो पाएको छैन, हामी हिँडुल गरेर हिँड्न सक्दैनौँ भने हामीले के चाहिँ पायौँ होइन। अनि तपाईँ योभन्दा ठुलो समस्या होइन, तपाईँको राजनीति फेलियर भनेर देख्नलाई योभन्दा ठुलो चित्र चाहिन्छ। विगत 30 वर्षको राजनीतिले दिएको देन हो हिराजी। यो विगत 30 वर्षले राजनीतिले दिएको देन हो यो। अब जस्तै हाम्रो मिलनजीसँग मैले यही बेसमा लगभग अब हाम्रो समय सीमाभित्र पनि हामी परिसकेका छौँ र यहाँले यो छैन भन्ने त धेरै आए, भएन भन्ने धेरै आए, कसरी हुन्छ र कसरी गर्ने
भन्ने चाहिने कोही आएनन् भन्छन् नि त। फेरि त यहाँ कम्ती यहाँहरूको के छ त त्यसप्रतिको? छैन भनेर मात्रै त भएन नि, कसरी हुन्छ? हो, यो कम्प्लेन मात्र गरेर बसेर हुँदैन। यसलाई समाधान गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ। विकल्प कुर्दै बस्ने कि आफै बन्ने भन्ने मूल्य मान्यतासहित, बुझाइसहित, नारासहित हामी अगाडि बढेका हौँ। त्यही भएर मैले अहिले जे जति समस्या भने यो समस्या बुझेका छौँ। पहिला सुरुमा चाहिँ डाक्टरले पनि कुनै पनि रोग निको पार्नलाई चाहिँ पहिला त्यो डायग्नोसिस गर्नुपर्छ कि टेस्ट गर्नुपर्छ। हामीले टेस्ट गरेका छौँ यो देशका मुख्य समस्याहरू के हुन्, त्यसलाई कसरी समाधान गर्ने भनेर हामी अहिले वर्कआउट गरिरहेका छौँ। त्यही भएर विवेकशील साझा पार्टीले स्पष्टसँग आफ्नो बेसिक तपाईँको हाम्रो एजेन्डाहरू बनाएका छौँ। एक नम्बरमा हामी यो देशका प्रत्येक बच्चाहरूलाई होइन, हामी जब लिडरसिपमा पुग्छौँ प्रत्येक नागरिकलाई चाहिँ शिक्षा निःशुल्क र गुणस्तरीय उपलब्ध गराउँछौँ। यसका योजनाहरू अब कतिपय त सरकारमा पुगेपछि हुन्छ, कतिपय कुरा चाहिँ एकदम योजना नै खोज्नु पर्दैन। योजना शिक्षा मन्त्रालयमै छ, त्यो गर्ने नेतृत्व चाहियो, त्यो इच्छा शक्ति चाहियो। अस्तिको त्यो शिक्षा आयोगले दिएको रिपोर्ट नराम्रो छ, त्यो रिपोर्ट अनुसार खुरुखुरु काम गरे हुँदैन। आज तपाईँ अमेरिका हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, जे जति ठाउँमा अहिले दिल्ली हेर्नुहोस्, जे जति ठाउँमा चाहिँ तपाईँको शिक्षाको राम्रो भएको छ त्यो चाहिँ विज्ञले दिएको रिपोर्टको सुझावको आधारमा काम गरेर सफल भएको छन् कि। त हाम्रो त विज्ञलाई नियुक्त गर्छन् होइन, रिपोर्ट बनाउन लगाउँछन्, त्यसलाई सिरानीमा हालेर तपाईँका अब माफियाहरू, दलालहरू जसको उहाँले त्यो सपोर्टमा राजनीति गर्नुहुन्छ उहाँहरूको प्रेसरले गर्दाखेरि त्यसलाई बाहिर लिएर आउनुहुन्न र विज्ञको रिपोर्टलाई लात हानेर जे मन लाग्छ आफ्ना केही मान्छेले जे भन्छन् त्यो रिपोर्ट लागू गर्ने हो नि त। त्यो भएर मैले एक नम्बरमा हाम्रो एजेन्डा भनेको हामी प्रत्येक बच्चालाई, देशको प्रत्येक बच्चालाई निःशुल्क र गुणस्तरीय शिक्षा उपलब्ध गराउँछौँ। दोस्रो, हामी स्वास्थ्यको केसमा आधारभूत स्वास्थ्य चाहिँ प्रत्येक नागरिकको अधिकार हो, राज्यको दायित्व हो, त्यो हामी उपलब्ध गराउँछौँ। रोजगारीको केसमा प्रत्येक युवाले जब उसले स्कुल लाइफ +2 त्यसपछि ब्याचलर लाइफ पास गर्छ त्यसपछि प्रत्येक युवाको लागि रोजगारीको ग्यारेन्टी। यो देशमा काम नभएर होइन नि त, तपाईँको यो देश अब जस्तै डेभलपिङ मुलुकमा काम छैन, तपाईँ विकास भइरहेको देशमा काम छैन भनेर कसैले पत्याउँछ? तर यहाँ काम गराउन सक्ने त्यो म्यानेज गर्न सक्ने लिडरसिप छैन। त्यही भएर प्रत्येक युवालाई यो देशमा रोजगारी। तपाईँ इन्डियामा मात्र हाम्रो नेपालबाट रेमिट्यान्स लिएर जाने 8औँ ठुलो देश हो कि इन्डियाले मात्र। भनेपछि इन्डियाबाट आएर नेपालमा काम गरेर रोजगारी पाइराख्ने हाम्रा युवाहरू चाहिँ विदेश जानुपर्ने भनेर चाहिँ त्यो म्यानेजमेन्टको समस्या हो। कुलमान जसरी आएर फिक्स गरे नि, एउटा अब राजनीतिक कुलमानको आवश्यक छ कि यो देशमा। त्यही भएर हाम्रो तपाईँको रोजगारीको मुद्दा हो, हामी एकदम स्पष्ट छौँ। त्यसपछि मैले अघिदेखि भनिरहेको छु, मेरा दिदी बहिनीहरू यो देशमा बाटोमा गल्लीमा हिँडिराख्दाखेरि पनि उहाँहरू सुरक्षित महसुस भएर आत्मसम्मानसहित हिँड्ने वातावरण त्यो बनाउनु पर्यो, त्यो लिडरसिपले लिएर आउनु पर्यो। कतिपय केसमा कानुन लिएर आउनुपर्छ, कतिपय केसमा तपाईँको संस्कारको लागि शिक्षामा हामीले फेरबदल गर्नुपर्छ होइन, कतिपय केसमा हामीले त्यो अब त्यो प्रशासनलाई चलायमान बनाउनुपर्छ। हामी प्रत्येक यो देशका महिलाहरू आत्मसम्मानसहित बाटोमा हिँड्न सक्ने, सुरक्षित भएर हिँड्न सक्ने त्यो वातावरण बनाउन प्रतिबद्ध छौँ। हामी त्यसको लागि काम गरिरहेछौँ। त्यसपछि पानीको, मैले अघि भने पानी प्रत्येक नागरिकको बेसिक हक हो, हामी त्यो पानी उपलब्ध गराउँछौँ। बिजुली उपलब्ध गराउँछौँ, प्रत्येक नागरिकले बिजुली पाउनुपर्छ। त्यसपछि आएर तपाईँको अर्को मेजर समस्या भने हाम्रो डेलिभरीमा छ। तपाईँ वडा कार्यालय अथवा लाइसेन्स बनाउनलाई कुनै विभाग मन्त्रालय जाने भने तपाईँको कन्सुरीको रौतात छ, किनभने त्यहाँका मान्छेको कर्मचारीको तौर तरिका, त्यहाँका ढिलासुस्ती, ती सबलाई हामी हटाएर त्यसलाई डिजिटल लिएर जान्छौँ। तपाईँको अधिकांश कामहरू चाहिँ मोबाइल एपबाट जहाँ जहाँ सम्भव छ, अलि गाउँहरूमा त त्यो गाह्रो होला, तर त्यसलाई पनि विकास गर्दै लिएर जाने प्रविधिको सहयोगले हामी त्यसरी अगाडि बढ्छौँ। त्यही भएर अहिले जे जति समस्या भनेको छ त्यसलाई चाहिँ हामी समाधान गर्दै यी एजेन्डामा हामी अगाडि बढ्न तयार छौँ, त्यो अगाडि बढ्छौँ। र म कन्क्लुड गरिराख्दाखेरि चाहिँ हाम्रो लक्ष्य भनेको 3 करोड नेपालीको जीवनलाई सहज बनाउने हो। हिराजी हामी त्यसको लागि राजनीति गर्न आएको। यसैमा थोरै पूरक, यसलाई अन्यथा नलिदिनु होला। र फेरि मान्छेले त यसो भन्लान् नि त, के अरे आछ्यु खाएँ भाछ्यु खाएँ झुसे बारुला भनेर ऊ खान्छ नि, यहाँले सुन्नु भएको छ कि छैन? त्यसरी अब तपाईँको चाहिने यत्रा चाहिने पार्टीहरूले त केही गरेनन्। विवेकशील साझा पार्टी त्यसमा पनि भर्खर गएको छ। यसो हेर्दाखेरिमा पनि अब मान्छे पनि तपाईँको चाहिँ अब भनौँ न अलि बुढो खाडो हुनुपर्छ भन्ने खालको छ नि त। भनेपछि यस्ता यी बरहरू जस्ताले के गर्लान् र भन्लान् नि त। फेरि त्यो भन्लान्। त्यसको लागि चाहिँ अब चाहिँ सल्लो के छ भने तपाईँले संसारभरि हेर्नुभयो भने चाहिँ यस्तै 30-35 वर्षका अथवा राजनीतिमा अनुभव नभएका क्रिकेट खेलेर तपाईँ राम्रो गरेको इमरान खानले त पाकिस्तान आएर धमाका मचाएकै हो, त्यो त देखाएको छ। आम आदमी जो एउटा अफिसर थिए उनले जागिर छोडेर राजनीतिमा आए र अहिले दिल्ली हल्लाएका छन्, गुजरातमा भर्खरै राम्रो रिजल्ट लिएर आएका छन्। त्यहाँ उदाहरण छ होइन। त्यही भएर अब चाहिँ तपाईँले भने जस्तो
यो चाहिँ जेल बसेको अथवा तपाईँको लामो सङ्घर्ष गरेको नेताले मात्र देश बनाउँछ भन्ने होइन। लोकतान्त्रिक आन्दोलनमा त्यसको महत्त्व थियो होइन, त्यसको भ्याल्यु थियो। अब चाहिँ बुझेको राजनीति चाहिँ यो डेलिभरी बेस्ड पोलिटिक्स हो। यो बुझौँ न, यो समस्या छ कि राजनीति भने गफ मात्र होइन, त्यहाँ गएर डेलिभर गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। त्यो डेलिभरी बुझ्या त मान्छे चाहियो नि त। संसारमा एकदमै राम्रो गरेर आएको मुलुकहरू तपाईँले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ टेक्नोक्र्याट, त्यो डक्टर इन्जिनियर अलिकति यो विकासलाई बुझेको होइन, तपाईँको समृद्धिलाई बुझेको यी खालका मान्छे तपाईँको नेतृत्वमा गएर सफल किन भएको छन् भनेर अध्ययन त गर्नु पऱ्यो नि त। त्यो अब चाहिँ गफको युग होइन, अब चाहिँ व्यवस्था परिवर्तनको युग पनि होइन, अब अवस्था परिवर्तनको युग हो। यो भनेको डेलिभरी बेस्ड पोलिटिक्स हो, परिणाममुखी राजनीति खोजिरहेको छ। त्यही भएर अब चाहिँ हामीले यसमा ध्यान दिनुपर्छ। र अर्को हिराजी, अबको आम नागरिकलाई म त हेर्नुहोस् 24 वर्षभन्दा मुनि आज यो देशमा आधा जनसङ्ख्या छ, म त्यसलाई पनि प्रतिनिधित्व गर्छु होइन। भनेपछि आज यो देशका अधिकांश युवाहरू, अधिकांश नागरिकहरूले के भनिरहेछन् म बुझ्न सक्छु कि, म रिलेट गर्न सक्छु। म जहाँ हुर्किन्छु, जुन उमेर समूहमा छु, म रिलेट गर्न सक्छु। र उहाँहरूले चाहिँ अब धेरै राजनीतिको कुरा नगर, अब कामको कुरा गर, अब परिणामको कुरा गर भनिरहेछन्। हामी राजनीति भन्दा नि हामी कामको कुरा गर्न आएका हौँ, हामी परिणामको कुरा गर्न आएका हौँ। त्यही भएर सम्भवतः यो कुरा अहिले मैले जे भनिरहेको छु भन्ने प्रयत्न गरिरहेको छु, त्यो मेरा युवा साथीहरूले, हामीलाई माया गर्ने नागरिकहरूले बुझ्नुहुन्छ। र यसको चाहिँ परिणाम अघिल्लो निर्वाचन तपाईँले हेर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकामा 24 गते चुनाव चिन्ह पाएर 27 गतेसम्म प्रचार गरेर 3 दिन प्रचार गरेर रन्जु दर्शनाजीले 24,000 मत, किशोर थापाजीले 18,000 मत ल्याएर करिब 41-42,000 मत हामीले लिएर आएको होइन 3 दिनमा होइन। यो त साथ हो नि त, समर्थन हो नि त, विश्वास हो नि त। अघिल्लो निर्वाचनमा विवेकशील साझा पार्टीले 2,12,364 मत लिएर आएको होइन, पहिलोचोटि उठेको। धेरै ठाउँमा उठाउन पनि सकेका थिएनौँ। 3 महिना पुरानो पार्टी थियो होइन, एकीकृत भएको 3 महिनामा हामीले इलेक्सन लडेका थियौँ। 2,12,364 मत दिएर 1 नम्बरमा नेकपा, 2 नम्बरमा अहिलेको काङ्ग्रेस, 3 नम्बरमा जसपा, 4 नम्बरमा हामीले बनाएको होइन, नागरिकले बनाएको होइन। यो भनेपछि हामी साना छैन, यो भ्रम पनि मेट्न जरुरी छ। विवेकशील साझा पार्टी सानो पार्टी होइन, यो देशको चौथो ठुलो पार्टी हो, नागरिकले पत्याएको पार्टी हो, भोट हालेको पार्टी हो, विश्वास गरेको पार्टी हो। त्यही भएर हामी यो कुरा गर्न प्रतिबद्ध छौँ। र अब चाहिँ राजनीतिको कुरा कम, नागरिकको जीवन परिवर्तनको, नागरिकको जीवनलाई सहज बनाउने कुरा गरौँ, कामको कुरा गरौँ, परिणामको कुरा गरौँ। पक्कै पनि यहाँहरू सफल हुनुहोस्। लगभग हामी अब अन्तिममा गयौँ। हजुर। र अब अन्तिममा यहाँलाई चाहिने छुटपुट रहेका कुराहरू केही चाहिने राख्नु छैन। यो मैले यहाँलाई 1 मिनटको समय दिएँ, यो भित्र चाहिँ यहाँका छुटेका कुराहरू केही छन् भने प्लिज आम दर्शकहरूलाई चाहिँ राखिदिनु। हुन्छ, धन्यवाद हिराजी, तपाईँले मलाई यो मौका दिनुभयो। मलाई हामी एउटा इमान्दार प्रयत्न गर्दैछौँ। हामी यो देशको राजनीति बदल्ने सानो कुरा होइन, यो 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 हिम्मतको कुरा हो। हामीले त्यो साहस गरेका छौँ। म पनि यदि इन्जिनियरिङमा राम्रो गरेर भए राम्रो गर्न सक्थेँ होला, विदेश जान सक्थेँ होला, मेरो जीवन सहज बनाउन सक्थेँ होला। तर होइन, एउटा पुस्ताले चाहिँ यो देशमा कन्ट्रिब्युट नगरेसम्म यो देश बन्दैन। र फर्चुनेट भनौँ अनफर्चुनेट भनौँ, त्यो पुस्ता चाहिँ मेरो पुस्ता हो भनेर हिम्मत गरेर हामी राजनीतिमा लागेका छौँ। हामीलाई साथ दिनु होला। हामी एकदमै वेल प्रिपेयर भएर लागेका छौँ। हामीले योजना बनाएर परिपक्व हिसाबबाट अगाडि बढ्दैछौँ। त्यही भएर हामीलाई साथ दिनु होला। यो 2-3 वर्षमा हामीले राजनीति सिक्ने क्रममा केही गल्तीहरू गऱ्यौँ होला, त्यसको लागि माफी पनि दिनु होला। र हामीलाई आगामी निर्वाचनमा अथवा हाम्रा आगामी गतिविधिहरूमा साथ दिनु होला। हामी पर्फर्म गर्न तयार छौँ। हामी विवेकशील साझा पार्टीलाई युवाको पार्टी, महिलाको पार्टी, सीमान्तकृत वर्गको पार्टी, विद्यार्थीको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी, हामी हरेक नागरिकलाई प्रतिनिधित्व गर्ने पार्टी बनाउँछौँ। किनभने हामी नागरिकको शिक्षाको, स्वास्थ्यको, रोजगारीको, यातायातको होइन, तपाईँको सुरक्षाको जिम्मेवारी लिएर अगाडि बढेका छौँ। हामी आयौँ भने हामी डेलिभर गर्न जन्मेका पार्टी हौँ। हामी डेलिभर गर्छौँ। हाम्रो पोलिटिक्स भनेको डेलिभर गर्ने पोलिटिक्स हो, परिणाम दिने पोलिटिक्स हो, सत्तामा पुग्ने पोलिटिक्स मात्र होइन। सत्तामा पुगेर डेलिभर गर्ने भनेर हामी योजना बनाएर काम गरिरहेका छौँ। पक्कै पनि हामीलाई अहिलेसम्म साथ दिनुभएको छ। आगामी कदमहरूमा पनि साथ दिनुहुन्छ भन्ने अपेक्षा छ। पक्कै पनि यहाँहरूले सम्पूर्ण जनताले यहाँको भनाइ हेर्नुहुन्छ। पक्कै पनि यहाँको भनाइले कति प्रभाव पार्छ त्यो त श्रोता र दर्शक महानुभावले बुझ्ने कुरा रह्यो। हामी पनि के आह्वान गर्छौँ भने यस्ता युवाहरूलाई अगाडि बढाउनको लागि एक खालको वातावरण तयार गर्नुपर्छ। यो हाम्रो पनि भनाइरह्यो। र विशेष गरेर अब एउटा युवा, त्यसमा पनि सबैभन्दा हाम्रो जानकारीमा भएसम्म सबैभन्दा कान्छो चाहिने पार्टीको कार्यकारी प्रमुख यहाँ हुनुहुन्छ।
अब मिथिला नेपाल टेलिभिजन पनि यहाँ धेरै टेलिभिजनहरू छन् र मिथिला नेपाल टेलिभिजन पनि अलिक फरक धारले अगाडि जानुपर्छ र छुट्टै पहिचानका साथ अगाडि जानुपर्छ भन्ने हिसाबले हामीले पनि आफ्नो एउटा योजना बनाइरहेका छौँ। यो टेलिभिजनलाई जाँदै गर्दाखेरिमा यहाँले के सुझाव दिएर जान चाहनुहुन्छ? यो मौकाको लागि पनि धन्यवाद। म चाहिँ यो नयाँ आइरहेको वस्तुहरूलाई प्रमोट गर्नुपर्छ भनेर विश्वास राख्छु, किनभने हामी पनि नयाँ दल हौँ, नागरिकले हेर्नुपर्छ जस्तो लाग्छ। तर एउटै तपाईँलाई मेरो सुझाव भनेको चाहिँ अर्को कपी गर्ने प्रयास नगर्नु होला। यो कहिले कहिले हामी कपी गर्ने सिलसिलामा अलिक पपुलर च्यानलहरू, पपुलर टिभीहरूको कपी गर्ने सिलसिलामा चाहिँ हाम्रो अस्तित्व बिर्सिन्छौँ। आफ्नो थिम एजेन्डा के हो, तपाईँको एजेन्डा अथवा तपाईँले गर्न खोजेको कुरा के हो, त्यसलाई चाहिँ सेन्टरमा राख्नु होला र नागरिकलाई केन्द्रमा राखेर सोच्नु होला। तपाईँको दायाँ बायाँ यो ककसको हित छ सब छोडिदिनुहोस्, फालिदिनुहोस्, त्यो गऱ्यो भने तपाईँ असफल हुनुहुन्छ। तर नागरिकको हित सोच्नुहुन्छ भने तपाईँ सधैँ सफल बन्नुहुन्छ। त भनाइ छ कुनै पनि मानिसको लक्ष्य करोडपति बन्ने मात्र छ नि, ऊ करोडपति कहिले पनि बन्दैन। तर कुनै पनि नागरिकको कुनै पनि मानिसको अपेक्षा चाहिँ करोडौँ नागरिकलाई सुखी दिने, खुसी दिने छ भने चाहिँ ऊ अवश्य करोडपति बन्छ भन्छ कि। त्यो तपाईँहरू पनि यो हुन्छ नि छिटो ग्रो गर्ने नाममा चाहिँ आफ्नो आइडेन्टिटी लुज नगर्नु होला, मेहनत गर्न नडराउनु होला, अलिक पृथक हुनु होला। यो भिडमा अर्को एउटा पार्टी होइन, अर्को एउटा टिभी होइन, पार्टी नै भन्न आयो, अर्को एउटा टिभी होइन, हामी पृथक टिभी बन्छौँ, हामी नागरिकलाई केन्द्रमा राखेर काम गर्छौँ भन्नु होला। तपाईँलाई पनि शुभकामना छ। यहाँलाई धेरै धेरै धन्यवाद। कम्तीमा पनि एउटा सुझबुझ युवा नेता हजुर यहाँ हुनुहुन्छ र एक खालको यो यहाँको सिस्टम र त्यसमा पनि डेलिभर सिस्टम परिवर्तन गर्नै पर्छ भन्ने खाले सोचका साथ यहाँहरू अगाडि बढ्नु भएको छ। सफल हुनुहोस्। हाम्रो यहाँहरूलाई शुभकामना पनि आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि यस्तै समस्या परेको बेलामा पुनः हामी यहाँकोमा आउनेछौँ। फेरि पनि सम्झिदिनको लागि आग्रह गर्दै अहिलेलाई धन्यवादबाटै म यहाँबाट विश्राम लिन्छु। आदरणीय दर्शक महानुभावहरू, विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डे, उहाँ पेसाले इन्जिनियर, त्यसमा पनि सिभिल इन्जिनियर हुनुहुन्छ र आजको यस बहसमा उहाँले केही आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ र कतिपय भावना पार्टीगत रूपमा व्यक्त गर्नुभएको छ, कतिपय भावना चाहिँ युवा जोस जाँगरका साथ यहाँहरू माझ व्यक्त गर्नुभएको छ। उहाँका ती अभिव्यक्तिहरू कस्ता छन् यहाँहरूले सुनिदिनुहोस्, बुझिदिनुहोस् र मनन गरिदिनुहोस्। यदि कहीँ थप घट गर्नुपर्ने छ, सुधार गर्नुपर्ने छ भने यो कार्यक्रमलाई हामीले युट्युबमा पनि राख्ने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K र त्यस्तै गरेर यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि पक्कै पनि हामीले हाम्रो यो युट्युबलाई यहाँहरूले पाउनुहुनेछ। त्यसलाई सब्स्क्राइब गर्दै मिलनजी र मिथिला नेपाल टेलिभिजनलाई यहाँको के सुझाव रहेको छ सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई म यस कार्यक्रमबाट बिदा हुन्छु र हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन। सबैका लागि सधैँका लागि यस्तै कार्यक्रम पुनः लिएर आउने बाचाका साथ अहिलेलाई बिदा भए। हस्त नमस्ते।